नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोभिड-19 को संक्रमण दर यस साता घटेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा संक्रमण दर घटेको र प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने बढेको छ। काठमाडौँ उपत्यकामा संक्रमण दर घट्दै र उपत्यका बाहिर बढ्दै गएको छ। गत वर्षभन्दा यस वर्ष 3 गुणाले संक्रमण दर फैलिएको छ। प्रदेशगत रूपमा संक्रमणको अवस्थाबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज मे 25 अर्थात् विश्व थाइराइड दिवस। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। पछिल्लो समय नेपालको जनसङ्ख्याको 4.5% मानिसलाई थाइराइड रहेको चिकित्सकहरूले बताएका छन्। थाइराइड तथा हर्मोन रोग र उपचारबारे थाइराइड रोग विशेषज्ञसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि आज हामीले प्रस्तुत गर्नेछौँ। सुरुमा भने यो विशेष रिपोर्ट। नेपालमा कोभिड-19 को संक्रमण दर यस साता घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस साता संक्रमण दर घटेको जानकारी दिएको हो। सरुवा रोग विशेषज्ञ डाक्टर अर्चना श्रेष्ठले गत साताको तुलनामा यस साता 5.7%ले संक्रमण दर घटेको जानकारी दिनुभयो। उहाँका अनुसार बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा संक्रमण दर घटेको छ भने प्रदेश नम्बर 1, प्रदेश 2, कर्णाली र सुदूरपश्चिम प्रदेशमा बढेको छ। बागमती प्रदेशमा 11.31%, गण्डकीमा 10.87% र लुम्बिनी प्रदेशमा 19.1% संक्रमण दर घटेको छ। सबभन्दा बढी प्रदेश नम्बर 2 मा संक्रमण दर फैलिएको छ। प्रदेश 2 मा 105.1% को दरले संक्रमण बढेको छ। प्रदेश नम्बर 1 मा 26.8%, कर्णालीमा 29.1% र सुदूरपश्चिम प्रदेशमा 9.6%ले संक्रमण दर बढेको छ। अहिले संक्रमण दर कम भए पनि जनस्वास्थ्यका मापदण्ड पालना नगरे पुनः बढ्ने विज्ञहरूले बताएका छन्। यस्तै 50 जिल्लामा संक्रमणको दर व्यापक रूपमा फैलिएको छ। प्रति लाख जनसङ्ख्यामा 27.8 जनामा दैनिक संक्रमण छ। गत वर्षभन्दा यस वर्ष 3 गुणाले संक्रमणको दर फैलिएको छ। गत वर्ष असोजमा प्रति 10 लाख जनसङ्ख्यामा 131.7 जनामा दैनिक संक्रमणको दर रहेको थियो भने यसपटक जेठमा नै 307.6 जनामा संक्रमणको दर रहेको छ। संक्रमणको पोजिटिभ हुने दर पनि गत वर्षभन्दा यस वर्षको दोस्रो लहरले बढेको पाइएको छ। गत वर्ष 25.2% मा पोजिटिभ दर र यस वर्ष 46.7% मा पोजिटिभ दर रहेको छ। यस वर्ष संक्रमित मध्ये 1.31% को निधन भएको छ भने गत वर्ष 0.75% को निधन भएको थियो। अहिले हरेक
उमेर समूहमा सङ्क्रमणको कारणले मृत्युदर बढिरहेको छ। सबैभन्दा बढी 10 जिल्लामा सङ्क्रमणको जोखिम छ। काठमाडौँ, ललितपुर, भक्तपुर, रूपन्देही, बाँके, मोरङ, कास्की, कैलाली, दाङ र चितवनमा बढी सङ्क्रमण फैलिएको छ। काठमाडौँ उपत्यकामा सङ्क्रमण घट्दै र उपत्यका बाहिर बढ्दै गएको विज्ञहरूले बताएका छन्। विगतको हप्ताभन्दा कोरोना सङ्क्रमणको सङ्ख्यामा कतिको परिवर्तन आयो भनेर यो ग्राफले देखाइरहेको छ। नेपालमा समग्र रूपमा हेर्ने हो भने गत हप्ताभन्दा यो हप्ता कोरोना सङ्क्रमणको सङ्ख्यामा थोरै गिरावट आएको छ। जम्मा समग्रमा 5.7%ले घटेको देखिन्छ। तर यसलाई हामीले प्रदेश अनुसार हेर्ने हो भने विभिन्न प्रदेशमा थपघट भएको देखिन्छ। जस्तै कि बागमती, गण्डकी र लुम्बिनीमा चाहिँ घटिरहेको र अन्य प्रदेशहरू जस्तै कि कर्णाली, प्रदेश 2, प्रदेश 1 र सुदूरपश्चिममा चाहिँ बढेको देखिन्छ। र यसमध्ये पनि विशेष गरी प्रदेश 2मा चाहिँ झन्डै 105%ले गत हप्ताभन्दा यो हप्ता सङ्क्रमणको सङ्ख्यामा वृद्धि भएको छ। त्यस्तै गरी हामीले यो सङ्क्रमण कतिको व्यापक रूपमा फैलिरहेको छ भनेर जिल्ला अनुसार हेर्ने हो भने पनि नेपालमा कम्तीमा पनि 50 वटा जिल्लामा एकदमै व्यापक रूपमा अहिले फैलि नै रहेको छ। र नेपालको समग्रमा हेर्ने हो भने जम्मा प्रति लाख जनसङ्ख्यामा अहिले 27.8 दैनिक कोरोना सङ्क्रमण देखिन्छ। र व्यापक भन्नाले 10 प्रति लाख जनसङ्ख्याभन्दा बढी चाहिँ दैनिक केसेसहरू आएको ठाउँमा चाहिँ हामीले व्यापक भन्छौँ। र अहिले 50 वटा जिल्लाहरूमा चाहिँ व्यापक रूपमा नै फैलिरहेको छ। त्यस्तै गरी विगतको वर्ष र यो वर्षको कोरोनाको सङ्क्रमणको लहरलाई हामीले तुलनात्मक रूपमा हेर्ने हो भने विगत वर्षभन्दा सबैलाई अहिले थाहा छँदैछ यो वर्ष चाहिँ लगभग 3 गुणा बढीले चाहिँ सङ्क्रमणमा वृद्धि भएको छ। अहिले हामी लगभग चुरोमा दोस्रो लहरको लगभग चुरोमा नै पुगिसकेको छौँ। र पहिलो लहरमा झन्डै 131.7 प्रति 10 लाख जनसङ्ख्यामा दैनिक सङ्क्रमण देखिएको थियो भने अहिले यो हप्ता चाहिँ 307.6 प्रति 10 लाख जनसङ्ख्यामा दैनिक सङ्क्रमण देखिएको छ। र कोभिड परीक्षण पोजिटिभिटी आउने दरलाई पनि तुलनात्मक रूपमा हेर्ने हो भने गत वर्षको पहिलो लहर थियो त्यो लहरमा भन्दा यो दोस्रो लहरमा एकदमै बढी मात्रामा वृद्धि भएको देखिन्छ। पहिलो वर्ष चुरोमा पुग्दाखेरि झन्डै 25% जति केस पोजिटिभिटी रेट भन्नाले सङ्क्रमण पोजिटिभ हुने दर देखिएको थियो भने यो वर्ष चाहिँ 46.7% भन्नाले चाहिँ एकदमै बढी नै पोजिटिभको दर देखिएको छ। पहिलो र दोस्रो लहरमा कोभिड सङ्क्रमणको सङ्ख्यामा तुलना गर्ने हो भने सङ्क्रमितहरूको उमेर समूहहरू हेर्दाखेरि उमेर समूहमा वितरण चाहिँ उस्तै नै देखिन्छ। धेरै समाचारहरूमा र धेरै हामीले सुन्ने गरेका छौँ नयाँ यो अहिले चाहिँ कम उमेर समूहमा चाहिँ बढी सङ्क्रमित भएको भन्ने कुरा। तर यो पहिलो र दोस्रो लहरमा सङ्क्रमितको उमेर समूहको विभाजन हेर्ने हो भने चाहिँ प्रतिशतमा हेर्दाखेरि उस्तै नै देखिन्छ। तर यो सङ्क्रमण 25 देखि 45 वर्षको व्यक्तिहरू नै नेपालमा बढी भएको कारणले गर्दाखेरि प्रतिशतमा उस्तै भए पनि सङ्ख्यात्मक हिसाबमा उहाँहरूको सङ्क्रमणमा एकदमै धेरै वृद्धि भएको देखिन्छ। र सङ्क्रमितहरूमा मृत्युको तुलना गर्ने हो भने पनि विगतको वर्षमा भन्दा पहिलो लहरमा भन्दा दोस्रो लहरमा चाहिँ सङ्क्रमितहरूमा मृत्यु एकदमै बेसी देखिएको छ। कुलमा हेर्ने हो भने महिला र पुरुषमा दुवैमा तुलनात्मक रूपमा हेर्ने हो भने दुवै महिला पुरुषमा नै बढी भएको छ र कुलमा पनि यो बढी भएको छ। अहिले चाहिँ लगभग 1.3% झन्डै 1.3% सङ्क्रमितहरूको मृत्यु भएको पाइएको छ। र उमेर समूह अनुसार यो हामीले हेर्ने हो भने पनि के देख्छौँ भने हरेक उमेर समूहमा नै यो मृत्यु हुने जोखिम चाहिँ बढ्दो छ। विशेष गरी 1 देखि 4 झन्डै 4 वर्ष मुनिका बालबालिकाहरूमा चाहिँ विगतको वर्षमा 0.2% मात्र मृत्युदर थियो भने अहिले चाहिँ 1.1% मृत्युदर देखेको छ। र 35 वर्षभन्दा माथि चाहिँ सबै समूहमा नै उमेर समूहमा नै मृत्युदर चाहिँ बढ्दै गइरहेको छ। जति बढी उमेर समूह त्यति नै मृत्युदरको चाहिँ वृद्धि भएको देखिन्छ। र अहिले यो सबै कुराको हिसाबले हेर्ने हो भने सङ्क्रमण व्यापक रूपमा 50 जिल्लामा फैलिरहेको र मृत्युदर पनि एकदमै बढिरहेको र अहिले हामी एकदम माथि चुरोसम्म पुगिसकेको सबै हिसाब गर्ने हो भने अब चाहिँ हामी नागरिक समाज र हरेक निकायको यो सङ्क्रमणको नियन्त्रणमा उत्तिकै भूमिका रहेको देखिन्छ।
विशेष गरी हामी सबैजना चाहिँ अहिले सचेत हुन जरुरी छ, किनभने यो सङ्क्रमणको सङ्ख्या अहिले घटिरहेको देखिए तापनि यदि हामीले जनस्वास्थ्यको मापन नियमहरूलाई चाहिँ पालना गरेनौँ भने यो सङ्क्रमण सङ्ख्या नघटेर बढ्न जान सक्छ। त्यही कारणले अब अझै पनि बढी महत्त्वको विषयमा चाहिँ कोभिडको जाँच गर्ने रहेको छ। हरेक जनमानसले आफूलाई ज्वरो आएको, खोकी लागेको, टाउको दुख्ने, शरीर दुख्ने जस्ता कोभिडका लक्षणहरू देखा पर्यो भने तुरुन्तै आफूलाई चाहिँ आफ्नो समाज, घर परिवारबाट आइसोलेट गर्ने र सकेसम्म छिटो चाहिँ कोभिडको परीक्षण गर्ने गरेमा हामीले छिटो सङ्क्रमितलाई चाहिँ आइसोलेट गर्न सक्छौँ। र त्यस्तै गरी उच्च जोखिम भएका ठाउँहरूमा विशेष गरी अहिले गाउँबाट चाहिँ धेरै समाचारहरू आइरहेका छन् कोभिडको सङ्क्रमण फैलिरहेको। त्यस्तो ठाउँहरूमा समूहगत रूपमा कोभिड-19 को परीक्षण गर्यो भने हामीले त्यहाँ समुदाय स्तरमा चाहिँ एकदमैसँग फैलिनबाट जोगाउन सक्छौँ। कोभिड नियन्त्रणमा चाहिँ कन्ट्याक्ट ट्रेसिङको एकदमै ठुलो भूमिका हुन्छ। गत हप्ताहरूमा पनि हामीले यसलाई विशेष जोड दिइरहेका थियौँ र यो हप्ता पनि जो चाहिँ सङ्क्रमित हुनुहुन्छ उहाँहरूको एकदमै ठुलो भूमिका हुन्छ। आफ्नो लक्षण देखेको 2 दिन अगाडिदेखि 10 दिन पछाडिसम्म आफूले भेटघाट भएका व्यक्तिहरूलाई 3टा सूचना दिने। पहिलो 10 दिनसम्म घरमै क्वारेन्टाइन बस्ने भनेर आग्रह गर्ने। दोस्रो आफूले भेटेको 7औं दिनमा कोरोना परीक्षणको सल्लाह दिने र तेस्रो चाहिँ तुरुन्तै यदि लक्षण देखेकोमा बेलामा तुरुन्तै परीक्षण गर्न सल्लाह दिने। र अहिले कन्ट्याक्ट ट्रेसिङबाट आउनुभएका र आफ्नो लक्षणबाट आउनुभएका सम्पूर्णलाई सरकारी परीक्षण केन्द्रहरूमा निःशुल्क परीक्षण गर्ने व्यवस्था पनि मिलाइएको छ। विशेष गरी अहिले धेरै जसो व्यक्तिहरू होम आइसोलेसनमा हुनुहुन्छ र होम आइसोलेसनमा पनि आफ्नो स्वास्थ्यको निरन्तर रूपमा निगरानी गरिरहनु जरुरी छ। त्यसमा विशेष गरी आफ्नो रगतमा अक्सिजनको मापन गर्ने र नियमित रूपमा चाहिँ कोभिडको चिन्ह र लक्षणहरूलाई निरीक्षण गरिरहनु जरुरी छ। आफ्नो अक्सिजनको मात्रा 92% भन्दा कम अथवा कुनै गम्भीर प्रकारका लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्न जरुरी हुन्छ। त्यस्तै गरी अहिले विशेष गरी गाउँमा बढी सङ्क्रमण फैलिरहेको भन्ने कुराहरू आइरहेका छन्। गाउँमा परीक्षण एकदमै कम भइरहेको छ। यस्तो अवस्थामा चाहिँ हरेक गाउँमा चाहिँ एक गाउँबाट अर्को गाउँमा जान जुन आवत जावत निषेध गरिएको छ त्यसलाई चाहिँ निषेधाज्ञालाई मानेको नमानेको चाहिँ स्थानीय निकायहरूले पनि निगरानी गरेर त्यो निषेधाज्ञालाई प्रभावकारी ढङ्गले अवलम्बन गर्न जरुरी हुन्छ। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी। म रेडिएसन अन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ हैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ हैन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू त्यसलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले कार्बोहाइड्रेट मात्रै भएको, धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ हैन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ हैन। अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नि अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ। त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल।
रक्सी सेवन कहिले कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ, त्यो नि एकदमै कमन छ। अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोवर जिआई भन्छ होइन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ। अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने होइन, खाने नहुने चाहिँ होइन होइन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने होइन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ, त्यो पनि नखानु नै भन्छ है, केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। अनि अर्को चाहिँ नि हामीले दिनभरिमा पनि एकदम आफ्नो एउटा चाहिँ मानसिक जुन सोचहरू छ त्यसले पनि हाम्रो स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ, दिमागमा सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ। र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ, पोजिटिभ साइडलाई चाहिँ फोकस गऱ्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। त्यही कारणले सकारात्मक सोच राख्न एकदमै जरुरी छ। अनि हामीले जुनै फिल्डमा हामी जे काम गर्छौँ त्यो कुरामा चाहिँ अध्ययन गर्न एकदम जरुरी नै भन्छौँ र त्यसमा चाहिँ हामीले समय दिनुपर्छ। जुनै फिल्डमा जे काम गरिरहेछ भने नि राम्ररी बुझेर र त्यसलाई राम्ररी अध्ययन गरेर गर्नुपर्ने हुन्छ। र हामीले आफ्नो मात्र नभइकन अर्काको बारेमा पनि सोच्ने र अलिकति हामीले सबैलाई माया गर्ने, सबैप्रति अलि सहानुभूति गर्ने, यो सबै ह्याबिट गरिराख्यो भने चाहिँ यसले चाहिँ तपाईँलाई आफ्नो जीवनमा पनि अरूलाई खुसी दिन थाल्नुभयो भने चाहिँ आफ्नो जीवनमा पनि खुसी हुने हुन्छ र त्यसले पनि आफ्नो तपाईँको जीवनशैलीमा एकदम ठुलो इम्प्याक्ट गर्ने हुन्छ। त्यही कारणले यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अर्को एकदम इम्पोर्टेन्ट दिनभरिमा बिर्सिन नहुने चाहिँ नि आफू चाहिँ एकदम अनुशासित हुनुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज मे 25 अर्थात् विश्व थाइराइड दिवस। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। पछिल्लो समय नेपालको जनसङ्ख्याको 4.5% मानिसलाई थाइराइड रहेको चिकित्सकहरूले बताएका छन्। थाइराइड तथा हर्मोन रोग र उपचारबारे थाइराइड रोग विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। आज मे 25 अर्थात् विश्व थाइराइड दिवस। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। पछिल्लो समय नेपालको जनसङ्ख्याको 4.5% मानिसलाई थाइराइड रहेको चिकित्सकहरूले बताएका छन्। थाइराइड पहिचानको लागि रगत परीक्षण, थाइराइड स्क्यान, भिडियो एक्सरे गर्नुपर्ने हुन्छ। मानव शरीरमा रहेको रुद्र घण्टीको तलतिर रहने ग्रन्थीलाई थाइराइड ग्रन्थी भनिन्छ। यो ग्रन्थीले हर्मोन उत्पादन गर्ने गर्छ। यी हर्मोनहरूले शरीरको वृद्धि विकासमा भूमिका खेलेको हुन्छ। थाइराइड ग्रन्थीमा देखिने समस्याका कारण हर्मोन उत्पादनमा असन्तुलन हुन्छ र विभिन्न रोग लाग्ने गर्दछ। थाइराइड तथा हर्मोन रोग र उपचारबारे हामीले थाइराइड रोग विशेषज्ञसँग संवाद गरेका छौँ। प्रायःजसो हाम्रो ओपिडी हुन्छ। हाम्रो ओपिडीमा चाहिँ प्रायःजसो भनेको तपाईँको डायबिटिज र थाइरोइडका बिरामीहरू आउँछन्। त्यो बाहेक हामी कहाँ चाहिँ अरू जुन हर्मोन हुन्छ, हर्मोन भनेको एक किसिमको ग्रन्थी हुन्छ हाम्रो शरीरमा, ग्ल्यान्ड भन्ने हुन्छ। त्यो ग्ल्यान्डबाट निस्किने तत्त्व हुन्छ, त्यो तत्त्वलाई हामी हर्मोन भनिन्छ। त्यो हर्मोनहरू सम्बन्धीको रोगहरू आउनुहुन्छ। प्रायःजसो हामी कहाँ अरू पनि आउने भनेको हामी कहाँ चाहिँ प्रसुति गृहबाट, सिभिल हस्पिटलहरूबाट र अन्य ठाउँहरूबाट चाहिँ तपाईँको बाजोपन लिएर आउने हुन्छन्। हर्मोनको कारणले गर्दाखेरि आउँछ बाजोपनहरू। अलिकति यङ एजमै, त्यो एकदम यङ एजसँग जुन रिलेटेड भएको हुनाले भर्खरै बिहा भयो, 2-3 वर्ष पनि भइसक्यो, बिहा भइसक्यो, तर आफ्नो बच्चा भएन भने त्यस्तो किसिमको बिरामीहरू हामी कहाँ अहिले चाहिँ म्याक्सिमै छ, बढेको छ। अर्को भनेको हामी कहाँ चाहिँ मोटोपन केटाकेटीको बच्चाहरू यङ एजमा अथवा तपाईँको 14-15 वर्षको उमेरमा एकदम मोटो भयो, 80 किलो 90 किलोका उयोहरू आउनुहुन्छ, बच्चाहरू आउनुहुन्छ। अर्को भनेको तपाईँको
अहिले पनि मैले जुन पनि भने केटी मान्छेहरूको मात्र होइन कि केटा मान्छेहरूको जुन बाजोपन हुन्छ त्यो पनि आउनुहुन्छ हामी कहाँ त्यो आउँछ। र अर्को भनेको हाइट नबढ्नुको कारण उमेर भइसक्यो, आफू क्लासमा सबभन्दा होचो, सुरुमा अग्लो थियो, पछि एउटा लेभलमा आइसकेपछि हाइट बढ्न स्टप भयो, अरू सबैजना अग्लो भए आफू चाहिँ होचा भयो भनेर मेल फिमेल आउनुहुन्छ, दुइटै आउनुहुन्छ। अरू भनेको हाम्रो शरीरमा तपाईँको केटी मान्छेहरूको अनुहारमा अनावश्यक किसिमले रौँहरू आउने, जुङ्गहरू आउने, दारीसारी आउने, कपालमा रौँहरू आयो, छातीमा रौँहरू आयो, खुट्टातिर रौँहरू आयो भनेर नै आउनुहुन्छ। केटा मान्छेमा ठ्याक्क उल्टो, केटा मान्छेको उमेर भइसकेको छ तर जुङ्गै आएन, दारीसारी आएन भनेर त्यो किसिमको बिरामी आउनुहुन्छ। र अनि कसैको हाइट एकदमै अग्लो हुने, हाइट अग्लो हुने, तपाईँको जिउरोहरू बाक्लो भएर जाने, यी हातहरू एकदम औँलाहरू बढेर जाने, जुन औँलामा पहिला जुन रिङ लगाएको हुन्छ त्यो रिङ लगाएको औँलाको साइजहरू बढ्दै जाने, खुट्टाहरू जुन बढ्दै जाने, यस्तो किसिमकोहरू पनि आउनुहुन्छ हामी। यो थाइरोइड रोग भनेको चाहिँ के हो? अहिले पनि मैले भने हाम्रो शरीरमा थाइरोइड ग्ल्यान्ड हुन्छ एउटा, यो ग्ल्यान्ड तपाईँको घाँटीमा यसरी हात गरेर राखेर यसो गर्नु भने ठ्याक्कै यहीँनिर हुन्छ पुतली सडकको जुन आकारको हुन्छ, यो पुतली आकारको चिटिक्क परेको तपाईँको दाहिने र बायाँ साइडमा हुन्छ, बिचमा एउटा इस्थमस भन्ने हुन्छ, यसले चाहिँ थाइरोइड ग्ल्यान्डलाई जोइन गरिदिएको हुन्छ। जोइन गरेर ठ्याक्क हाम्रो सास फेर्ने नलीको अगाडिपट्टि हुन्छ, यो अगाडिपट्टि एउटा चिटिक्क परेको थाइरोइड ग्ल्यान्ड हुन्छ। यो ग्ल्यान्डले निकाल्ने हर्मोन हो, हर्मोन हामीले त्यसपछि बल्ल हामीले T3 र T4 भन्ने हर्मोन निकाल्छ। त्योभन्दा पनि पहिला हाम्रो टाउकोभित्र पिट्युटरी ग्ल्यान्ड भन्ने हुन्छ, त्यो पनि एउटा एक किसिमको ग्रन्थि नै हो। त्यो हर्मोनले चाहिँ त्यो पिट्युटरी ग्ल्यान्डबाट आउने भनेको TSH हर्मोन, र त्योभन्दा माथि फेरि एउटा हाइपोथ्यालामस भन्ने हुन्छ, र हाइपोथ्यालामस, पिट्युटरी र थाइरोइड ग्ल्यान्ड, TRH, TSH र T3 T4 हर्मोन बल्ल यहाँबाट आउँछ। र यो T3 T4 हर्मोन भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ मेटाबोलिक जुन किसिमको एक किसिमको मेटाबोलिजम हुन्छ त्यसलाई हामी BMR भन्छौँ, बेजल मेटाबोलिक रेट। शरीरमा जति पनि किसिमको तपाईँ बोल्नु भएको छ, तपाईँ हाँस्नु भएको छ, खेल्नु भएको छ, सुत्नु भएको छ, मुटुको धड्कन चलिरहेछ, फोक्सो चलिरहेछ, तपाईँले चाहिँ आफै त चलाउनु हुन्न नि, यो सबै कुराको सञ्चालन गर्नेमा एउटा इम्पोर्टेन्ट अर्गान भनेको थाइरोइड अर्गान हो, थाइरोइड ग्ल्यान्ड हो, र यसले निकाल्ने हर्मोनलाई हामी चाहिँ T3 र T4 भनेर थाइरोइड हर्मोन भनिन्छ। र यो सम्बन्धीका रोगहरू जति पनि आउँछन् त्यसलाई हामी थाइरोइड डिसअर्डर अथवा थाइरोइड डिजिज भनिन्छ। हजुर, रोग बन्छ हो। यसमा के छ भने दुईटा कारणहरू छ। एउटा चाहिँ तपाईँको आयोडिन भन्ने एउटा तत्त्व छ हाम्रो शरीरमा। हामी नेपालमा तपाईँको हिमालतिर पहाड भयो र एकदम धेरै फेरि पानी पनि पर्ने ठाउँ हाम्रो नेपाल, त्यो भएको हुनाले सबै कुरा हाम्रो शरीरमा माटोमा भएको आयोडिन चाहिँ वास आउट भएर गयो। वास आउट भएर गइसकेपछि हाम्रो शरीरले आयोडिन, तपाईँले नर्मल्ली आयोडिन पाउनु भएन, जुन सोइलबाट जुन माटोबाट पाउनुपर्ने आयोडिन थियो, खानेकुरामा पाउनुपर्ने आयोडिन थियो, त्यो चाहिँ तपाईँको शरीरले पाएन। नपाएपछि तपाईँलाई के भयो, तपाईँको शरीरमा आयोडिनको कमी भयो, अथवा एकदमै धेरै छ आयोडिन, जुन ठाउँमा यस्तो ठाउँमा बस्नु भएको छ तपाईँ, त्यहाँ चाहिँ आयोडिनको मात्रा धेरै छ भने त्यो चाहिँ दुई किसिमको रोग हुने भयो। एउटा चाहिँ आयोडिन कमी भएर तपाईँलाई हाइपोथाइरोइडिजम भन्ने हुन्छ, हाइपो भनेको कम, थाइरोइड रोगले ल्याउने लक्षणहरू हामी हाइपोथाइरोइडिजम भनिन्छ भने हर्मोन ज्यादा भइदियो, आयोडिन पनि ज्यादा भयो, थाइरोइड ग्ल्यान्डले हर्मोन चाहिँ ज्यादा निकाल्यो भने त्यसलाई हामी चाहिँ हाइपरथाइरोइडिजम भन्छ। हाइपर भनेको ज्यादा भयो, थाइरोइडिजम भनेको एक किसिमको रोग भयो। र आयोडिन कम हुनु पनि नराम्रो भयो, आयोडिन ज्यादा हुनु पनि तपाईँको लागि नराम्रो भयो। र हाम्रो नेपालमा एक किसिमको अध्ययन पनि भएको छ, कुनै ठाउँमा अध्ययन हुँदाखेरि हाम्रोमा चाहिँ 17.3% चाहिँ हाम्रो शरीरमा आयोडिनको मात्रा कम देखेर हाइपोथाइरोइडिजम आएको छ, र हाइपर चाहिँ तपाईँको अलिकति कम आएको छ, तपाईँको 11.9 मात्र आएको छ। भन्ना मतलब यो एकदमै धेरै हो। अर्को कारण भनेको तपाईँको अटोइम्युन डिजिज भनिन्छ हामीले। अटोइम्युन डिजिज भनेको तपाईँको शरीरमा कहाँबाट आउँछ थाहा हुँदैन, एन्टिबडी बनिन्छ। थाइरोइड ग्ल्यान्डले काम गर्नुपर्ने हो, थाइरोइडको रिसेप्टरहरू हुन्छ हाम्रो शरीरमा, त्यो रिसेप्टरहरूलाई चाहिँ अरू केहीले आएर अड्काइदियो भने त्यो रिसेप्टरले चाहिँ काम गर्न पाउँदैन। त्यो चाहिँ अटोइम्युन डिजिज भन्ने, अब त्यहाँ चाहिँ थाइरोइड मात्र हुँदैन, धेरै हुन्छन्। टाइप 1 डायबिटिज पनि एउटा अटोइम्युन डिजिज हो। तपाईँको पेटको समस्याहरूमा नि आउँछ, रगतको समस्याहरूमा नि आउँछ, अथवा त बाथरोगमा नि आउँछ। त्यो हुनाले हामीले चाहिँ यसलाई अटोइम्युन डिजिज पनि एउटा हुनसक्छ। र अर्को भनेको चाहिँ जो मान्छेको थाइरोइडको अपरेसन गरिसकेको छ, विभिन्न कारणवश थाइरोइडको अपरेसन गर्यो, कोही बेला तपाईँको ट्युमर हुन्छ अथवा क्यान्सर हुनसक्छ, त्यस्तो किसिमको अपरेसन गरिसकेपछि तपाईँलाई बिरामी हुनसक्छ। बिरामी त्यो निकालिसकेपछि उसलाई पनि तपाईँको थाइरोइड हर्मोन चाहिँ बाहिरबाट चाहिँ चाहिने हुन्छ। यसरी हाम्रोमा चाहिँ रोगहरू हुन्छ। जस्तै अब
यो थाइरोइड भएको चाहिँ कसरी थाहा पाउने हामीले हैन ओके। थाइरोइड हुँदाखेरि कस्ता कस्ता लक्षणहरू देखिन्छन् त मैले अघि पनि भने हाम्रो शरीरको चाहिँ बेजल मेटाबोलिक रोग 24 आवर्सको तपाईँको बेजल मेटाबोलिक रोग कन्ट्रोल गर्ने भनेको थाइरोइड हर्मोनले हो। एउटा वान अफ द इम्पोर्टेन्ट कुरा त हो। यसमा अब किताबमा लेखे जत्तिकै साइन एन्ड सिम्टमहरू बिरामी लिएर आउँदैनन्, तर यसको सिम्टम भेग हुन्छ। अब हाइपो र हाइपर भनेको ठ्याक्क उल्टो हुन्छ। हाइपोथाइरोइडिजममा चाहिँ के हुन्छ भने सबभन्दा पहिला तपाईँलाई अल्छी लाग्न थाल्छ। तपाईँको नर्मल लाइफमा हिजोसम्म तपाईँ एकदम एक्टिभ मान्छे, आज आएर अलिकति भए पनि म सुस्त भए जस्तो, अल्छी लागे जस्तो, पाताहरू गले जस्तो, डल भए जस्तो, काम गर्न पनि मन नलाग्ने, दिउँसै तपाईँलाई जुन चाहिँ निन्द्रा लाग्ने टाइपको त्यो किसिमको लक्षण चाहिँ प्रायमा आउँछ। त्यसपछि देखा परेको भनेको मोटोपन हुन्छ, एउटा मोटोपन आउँछ। अनि तपाईँको कपालहरू पनि अलिअलि भए पनि झर्ने हुन्छ हैन। अनि अर्को एकदमै इम्पोर्टेन्ट भनेको तपाईँको कब्जियत हुनसक्छ। कब्जियत हुने, काम गर्ने बेलामा अलिकति भने स्याँ भए जस्तो हुने, यस्ता किसिमका लक्षणहरू चाहिँ सुरुमा आउनसक्छ। अलि पछि गएर मोटोपनको कारणले गर्दाखेरि आउने लक्षणहरू हुन्छ। डायबिटिज पनि हुनसक्छ फेरि पछि गएर। थाइरोइडले गर्दाखेरि डायबिटिज हुने होइन कि थाइरोइड भइसकेको बिरामी अल्छी भयो, मोटोपन बढ्दै गएपछि त्यसले गर्दाखेरि तपाईँको इन्सुलिन रेजिस्टेन्स आउनसक्छ। आइसकेपछि चाहिँ थाइरोइड हुनसक्छ। भनेपछि थाइरोइड हुँदाखेरि मोटोपन पनि बढ्ने भयो। मोटोपन पनि बढ्छ हजुर। कोही मानिसहरू अलिकति मोटोपन बढ्दैछ, यी लक्षणहरू मिल्छ अनि कतै मलाई थाइरोइडको छ थाइरोइड भयो कि भनेर आउँछन् हो त्यो। र अर्को भनेको तपाईँको हाइपोमा त यो देख्ने भयो। अब हाइपरमा फेरि ठ्याक्क उल्टो हुन्छ, मान्छे दुब्लाउँदै जान्छ, अलिकति भने हाइपर एक्टिभ हुन्छ ऊ। अब हाइपोथाइरोइडिजममा मान्छे लोसी हुँदै गएको थियो नि, यसमा चाहिँ मान्छे अलिकति कस्तो भने चुलबुले टाइपको हुन्छ। हातखुट्टामा तपाईँको पसिनाहरू आउने हुन्छ, हातहरू काम्ने पनि हुनसक्छ। र कोही बिरामीको सबैको होइन, कोही हुन्छ। हामी अटोइम्युन डिजिज भन्छौँ। अटोइम्युन डिजिज जसको पोजिटिभ छ उनीहरूको चाहिँ यहाँनिर तपाईँको गलगाड आउनसक्छ। गलगाड आएर आँखाहरू पनि बाहिर आएको हुनसक्छ। हातखुट्टामा तपाईँको घाउहरू आएको नि हुनसक्छ। र यस्तोमा अर्को कुरा भनेको तपाईँलाई डाइरिया लाग्ने, फ्रिक्वेन्टली डाइरिया र मान्छे दुब्लाउँदै जाने, भोक लागेकोलाई गर्ने, मान्छे दुब्लाइ गर्ने, यस्तै किसिमको जुन लक्षणहरू चाहिँ सुरुवातमा आउन सक्छ। तर यी सबै लक्षणहरू थाइरोइडकै हो कि होइन भनेर हामीले चाहिँ जाँच गर्नुपर्ने हुन्छ। गलगाँड हजुर अहिले त एकदमै अलिक कम पनि देखिन्छ। पहिला हो, एकदमै धेरै गलगाँड पहिला एकदमै धेरै थियो हाम्रो नेपालमा हो। जबदेखि हाम्रो नेपालमा मात्र होइन र सायद मेरो विचारमा अफ्रिकन कन्ट्रिजहरूमा पनि जबदेखि तपाईँको सल्टमा चाहिँ आयोडिन एड गरियो नि, एड गरिसकेपछि त्यसपछि हाम्रो शरीरमा आयोडिन पायो। शरीरले पर्याप्त मात्रामा त होइन, तर आफूलाई जति चाहिने थियो त्यो मात्रामा आयोडिन पाइसकेपछि यो रोग एकदमै कममा आएको छ। यो प्रायः जस्तो चाहिँ हामीले चाहिँ यङ एजमा चाहिँ आउँछ। मेलमा भन्दा पनि फिमेलमा आएको छ ज्यादा। तर मेलमा चाहिँ अलिकति भए पनि यसको जुन तपाईँको जटिलता हुन्छ, जटिलता चाहिँ मेलमा ज्यादा आउँछ। फिमेलमा चाहिँ यो अलिकति 20-22 वर्षको एजको उमेरमा एकदम धेरै आएको छ। यो गलगाँड चाहिँ ठिक हुन्छ कि हुँदैन? गलगाँड ठिक हुन्छ। पहिला यसको उपचार थिएन। अहिले पनि हाम्रो गाउँघरतिर हजुरआमाहरूलाई छ, यो कतिपय छ। यसको उपचारको लागि हामीले सुरुमा चाहिँ यसले अब मैले अघि पनि भने बेजल मेटाबोलिक रेट हाई हुने बित्तिकै शरीरको पल्स धड्कनहरू बढ्न थाल्छ, मान्छे एकदम एन्जाइटिक हुन्छ, हातखुट्टाहरू काम्ने हुन्छ। त्यस्तो किसिमको चाहिँ सिम्टमलाई हामीले कम गरिदिनुपर्छ। र साथसाथमा तपाईँको थाइरोइड जति पनि थाइरोइड बढेको छ नि, बढेको थाइरोइडलाई चाहिँ कम गरिदिनुको लागि औषधि छ। थाइरोइड चाहिँ कति प्रकारका हुन्छन् डाक्टर साहब? ओके, थाइरोइड चाहिँ तपाईँको अहिलेलाई हामीले समग्रमा हेर्ने भने चाहिँ हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम मात्र हो अहिलेलाई हेर्ने। तर कोही बेला कस्तो हुन्छ भने तपाईँको यो लक्षण आउनुभन्दा पहिला तपाईँको थाइरोइडाइटिस भन्ने पनि हुन्छ एउटा। थाइरोइडाइटिस भनेको के भने कुनै पनि किसिमको भाइरलले गर्दाखेरि, ब्याक्टेरियाले गर्दाखेरि तपाईँको शरीरमा आक्रमण गरेर थाइरोइड हर्मोनलाई चाहिँ ज्यादा उत्पादन गरिदिन्छ। त्यस्तो अवस्थामा तपाईँको तौल अचानक घट्ने र तपाईँलाई ज्वरो आएको हुनुपर्छ। ज्वरो आएर तपाईँको घाँटी एकदम टन दुखेको अवस्थामा त्यसलाई हामी चाहिँ थाइरोइडाइटिस भनिन्छ। यसको पनि विभिन्न भागहरू छन्। पेनलेस थाइरोइडाइटिस भन्छ, साइलेन्ट थाइरोइडाइटिस भनिन्छ, अथवा चाहिँ ट्रान्जिट थाइरोइडाइटिस पनि भनिन्छ। र कोही बेला चाहिँ गर्भवती भइसकेपछि, प्रेग्नेन्सी भइसकेपछि, डेलिभरी भइसकेपछि पनि थाइरोइड डिजिज आउन सक्छ। यसलाई हामी पोस्टपार्टम थाइरोइडाइटिस भनिन्छ। र यसरी अब बुझ्ने हो भने चाहिँ हाइपो र हाइपर भनेर बुझ्ने हो। तर हाइपरको पनि आफ्नो एबिसिडी हुन्छ र हाइपोको पनि कोही बेला हामीले एबिसिडी मात्रै लाउन गर्न मिल्छ। यो गर्भवती जुन समय सिद्धेपछि, बच्चा जन्मिसकेपछि ठिक हुन्छ कि यसलाई पनि पुनः पछिसम्म औषधि खानुपर्छ के हुन्छ? हजुर, अहिले अघि पनि मैले भने हामी कहाँ डायबिटिस र थाइरोइड बाहेक अर्को आउने भनेको बाजोपनले आउने हो। र अर्को कुरा के पनि हुन्छ भने तपाईँको
सबै कुरा नर्मल छ, श्रीमानको शुक्रगिरी पनि नर्मल छ, श्रीमती पनि नर्मल छ, महिनावारी पनि सबै कुरा ठिक छ, तर चाहिँ बच्चा बसेन भनेर आउनुहुन्छ हामी कहाँ चाहिँ होइन। अथवा चाहिँ के भनेर आउनुहुन्छ भने प्रेग्नेन्सी भयो तर अर्ली चाहिँ मिसक्यारेज भयो अथवा चाहिँ एबोर्सन भइदियो चाँडै अर्ली हुनमा चाहिँ त्यसको लागि चाहिँ थाइरोइडको एकदमै रोल हुन्छ। त्यही भएर हामी चाहिँ के चाहिँ सजेस्ट गर्छौँ भने तपाईँको फ्यामिलीमा कसैलाई थाइरोइड रोग छ र तपाईँ न्युली म्यारिड हुनुहुन्छ भने र तपाईँको प्लानिङ फर कन्सेप्सनमा जानु भएको छ भने 3-4 महिना अगाडिदेखि हामीलाई भेट्नुहोस् र थाइरोइडको हर्मोनलाई चाहिँ 2.5 भन्दा कममा राख्न पाइयो। त्यो टिएसएच लेभल अघि मैले जुन भने टाउकोबाट आउने हो त्यो हर्मोनलाई हामीले 2.5 भन्दा कममा राख्न पाइयो भने यी मिसक्यारेज र एबोर्सन हुने चान्स फेरि कम भएर जान्छ। थाइरोइड भइसकेका बिरामीहरू जो हुनुहुन्छ नि उहाँहरूले पनि गर्भको प्लान गर्दा हुन्छ, उहाँहरूलाई पनि अप्ठ्यारो, उहाँहरूले गर्भवती हुनलाई प्लान गर्न मिल्छ तर औषधि खान चाहिँ छोड्न मिल्दैन। औषधि खाइरहँदा पनि मिल्ने भयो, खाइराख्दा पनि मिल्छ तर त्यसको एउटा जुन चाहिँ टार्गेट छ कि त्यो टार्गेट चाहिँ हामीले चाहिँ 3 भन्दा कम अथवा यति हुन्छ भने 2.5 सम्म चाहिँ ल्याइदिनुपर्छ। किनभने अनुसन्धानहरूले के बताउँछ भने 2.5 मा आएको थाइरोइडको मिसक्यारेज चाहिँ कम भइरहेछ तर जसको 5, 6, 7, 8, 9, 10 भएको छ तिनीहरूको मिसक्यारेजहरू एबोर्सन हुने चान्स फेरि हाई हुन्छ। त्यो भने यसलाई हामीले जतिसक्दो 2.5 मा ल्याउन सक्यो यति नै राम्रो हो। र हामीलाई प्रायः बिरामीहरूले अर्को प्रश्न के सोध्नुहुन्छ भने थाइरोइड भएकाहरूलाई प्रेग्नेन्सी हुन मिल्छ कि मिल्दैन र प्रेग्नेन्सी भएको अवस्थामा औषधिलाई सेवन गर्ने कन्टिन्यू गर्ने कि नगर्ने। कन्टिन्यू गर्नुपर्छ। र प्लस प्रेग्नेन्सी भनेको दुईवटा शरीर हो, दुईवटा शरीरको अभियसली पनि मेटाबोलिक रेट त हाई हुन्छ र एउटा कुरा के बुझ्नुपर्छ भने थाइरोइड हर्मोन चाहिँ बच्चाको ग्रोथको लागि एकदमै इम्पोर्टेन्ट छ। पाठेघरबाट निस्किसकेपछि पनि बच्चाको जुन किसिमले ब्रेन डेभलपमेन्ट हुन्छ उसको हाइट बढ्छ सबै कुराहरूको लागि थाइरोइड हर्मोन एकदम इम्पोर्टेन्ट छ। आमालाई चाहिँ थाइरोइडको रोग छ, प्रब्लम छ होइन, त्यो बच्चालाई चाहिँ त्यसको समस्या हुन्छ कि हुँदैन त? थाइरोइड हुन सक्छ कि सक्दैन त? टिएसएच लेभल एकदम हाई भएर गएको छ भने कतिपयमा चाहिँ हामीले के भनिन्छ भने टिएसएचलाई पहिला कन्ट्रोलमा ल्याउनुहोस् अनि बल्ल चाहिँ प्रेग्नेन्सीको लागि चाहिँ प्लान गर्नुहोस् भनिन्छ हामीले। र अवश्य पनि आमाको थाइरोइड कन्ट्रोल छैन भने बच्चालाई चाहिँ त्यो थाइरोइड हर्मोन पुग्दैन, आमालाई नै पुगेको हुँदैन भने बच्चालाई नपुग्ने भएको हुनाले बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट अथवा इन्टेलेक्चुअल डेभलपमेन्टमा चाहिँ एकदमै डिलेड भएर आउँछ। र यस्तो पनि भएको छ कि कोही बेला बच्चाहरू पछि गएर बच्चाको जुन चाहिँ सेक्सुअल डिसअर्डरहरू पनि आएको छ, उसको हाइट नबढ्ने, उसको त्यो पेनिसको साइजहरू कम हुने, टेस्टिसको साइजहरू कम हुने अथवा चाहिँ फिमेलमा चाहिँ ब्रेस्ट डेभलपमेन्टहरू नहुने अथवा त ओभरीको साइजहरू सानो हुने, पाठेघरको साइज चाहिँ सानो हुने पनि छ। मुख्यतः थाइरोइड 2 प्रकारका हुन्छन् भनेर होइन। यी थाइरोइडका समस्याहरू जुन छन्, रोगहरू जुन छ नि डाक्टर साहब, यसको चाहिँ कति समयसम्म औषधि सेवन गर्नुपर्ने हुन्छ यसलाई पुनः रूपमा? यो चाहिँ तपाईँले बिरामीले जे सोध्छन् त्यही नै सोध्नुभयो। जुनै पनि रोगको लागि बिरामीले हामीलाई सोध्ने भनेको त्यही हो, औषधि लेखिदिएपछि यो औषधि कति महिना खाने हो त? थाइरोइडकोमा यस्तो छ, थाइरोइडकोमा तपाईँले मैले अघि पनि भने एउटा यसको रगत जाँच गर्ने हो, रगतबाट थाहा हुन्छ। र अर्को भनेको तपाईँको अल्ट्रासाउन्ड गर्नुपर्छ घाँटीको। मैले अघि पनि भने यो सास नलीको ठ्याक्क अगाडिपट्टि हुन्छ थाइरोइड ग्ल्यान्ड। यो थाइरोइड ग्ल्यान्ड बढ्न पनि सक्छ, बढेको खण्डमा यसले चाहिँ सास फेर्ने नलीलाई हल्का तपाईँको धकाल्न पनि सक्छ। त्यही भएर पनि हाम्रो बिरामीहरूमा चाहिँ सास फेर्न गाह्रो भयो, स्याँ भयो भन्ने पनि आउँछ। र त्यसको पछाडि तपाईँको फेरि खाना खाने पाइप हुन्छ, कोही बेला धेरै नै बढेको छ भने त्यसलाई पनि पुस गरिदिन्छ, खाना खान निल्न नि गाह्रो भएको हुन्छ। बाहिरबाट देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। र अल्ट्रासाउन्ड पनि गर्नुपर्छ। एउटा चाहिँ रगत जाँच गर्न पर्यो, T3, T4 र TSH भन्ने एउटा रगत जाँच गर्न पर्यो। अर्को भनेको तपाईँको अल्ट्रासाउन्ड गर्न पर्यो। र औषधि लाइफ लङ खाने कि नखाने त भन्ने कुरा आउँछ। र यसमा चाहिँ के हुन्छ भने एउटा एन्टिटिपिओ एन्टिबडी भन्ने हुन्छ। एन्टिटिपिओ एन्टिबडी भनेको चाहिँ तपाईँको शरीरमा थाइरोइड रोगसँग लड्न सक्ने क्षमता कम गरिदिने बाहिरी तत्त्व। त्यो तपाईँको शरीरमा पोजिटिभ छ भने तपाईँको औषधि लाइफ लङ चल्छ, होइन नेगेटिभ आयो भने डक्टरको सल्लाह अनुसार त्यसलाई स्टप गर्न मिल्छ। तर एन्टिटिपिओ पोजिटिभ आयो भन्दैमा लाइफ लङै खानुपर्छ भन्ने पनि होइन। फेरि त्यो चाहिँ हामीले तपाईँको थाइरोइड पनि नर्मल छ, तपाईँलाई सिम्टम पनि छैन, केही पनि छैन र तपाईँको त्यो प्रेग्नेन्सीको प्लानिङ पनि छैन भने हामीले तपाईँलाई मोनिटरिङ गरेर 100लाई 75, 75लाई 50, 25, 12.5 मा ल्याएर बिस्तारै घटाएर स्टप गर्न मिल्छ। तर डक्टरको निगरानी हुनुपर्छ। 3 महिनामा, 2 महिनामा हो कि 1 महिनामा हो, डक्टरलाई भेट्नुपर्छ। लामो समयसम्म जुन औषधि दिएको छ त्यही सेवन गर्ने पनि पाइन्छ नि, यसले चाहिँ कतिको असर गर्छ त? त्यो चाहिँ यस्तो हजुरले भनेको एकदम ठिक हो। र यो जुन अहिले हाम्रो जुन पेन्डेमिक भयो लकडाउनमा, कोभिडको पेन्डेमिकमा पनि भएको यही हो।
औषधि पसल बन्द भयो, औषधि पसल खोलिए तापनि औषधिको राम्रोसँग ऊ भएन, डेलिभरी भएन, बिरामीहरूले कतिले औषधि खानाको छोडिदिनु भयो। अथवा उहाँहरूले के गरिदिनु भयो, डक्टरसँग आउनुपर्ने जुन माध्यम थियो, माध्यम भएन, नभएपछि उहाँहरूले जे औषधि लेखिदिएको थियो त्यो औषधि चाहिँ कन्टिन्यू गर्नुभयो। मैले अहिले पनि भने हाइपोथाइरोइडिजम भएको छ बिरामीलाई भने हाइपोको काम के हो भने हर्मोन त कम भएको छ, हामीले उसलाई बाहिरबाट सप्लिमेन्ट दिएको छौँ भनेपछि त्यो हर्मोन त बढ्दै जाने भयो नि त। पछि त्यही हर्मोन तपाईँको हाइपरथाइरोइडिजम भएर आउँछ र हाइपरको पनि त्यही हो, त्यसले गर्ने असर अझ बढी हुन्छ, उल्टो भएर आउँछ ठ्याक्कै। हाइपरलाई हामीले हाइपर हर्मोन ज्यादा थियो, हामीले उसलाई त्यसको लागि एन्टीमा दियौँ, हर्मोन कम भयो, आफ्नो लेभलमा आइसकेको थियो, अझै पनि खाइराखे बिरामीले भने यो फेरि लो भएर जान्छ। र हाइपरको उपचार गर्दाखेरि बिरामी हाइपोमा जान्छ, हाइपोको उपचार गर्दाखेरि बिरामी हाइपरमा जान्छ। हो, यो भएको हुनाले डक्टरको निगरानीमा बस्नु, डक्टरलाई देखाउनु, 3 महिनामा 6 महिनामा सबै कुरा नर्मल छ भने 1 वर्षमा आइनुहुन्छ, तर हरेक महिनामा आउनै पर्छ भन्ने पनि छैन। कन्ट्रोल नआइन्जेलसम्म 3 महिनामा, कन्ट्रोलमा आइसकेपछि 6 महिना 1 वर्षमा आउन मिल्छ। भनेपछि कुनै असरहरू देखिन थाल्यो भने चाहिँ बेलामा जाँच गर्नुपर्छ, ब्लडको टेस्ट चाहिँ गर्नुपर्छ। ब्लड टेस्ट गर्नुपर्छ। जस्तै डाक्टर साहब, यो थाइरोइड भएको बिरामीहरूले चाहिँ होइन कस्तो प्रकारको खानपान र अनि जीवनशैली अपनाउनुपर्छ? होइन, यो जीवनशैलीको कुरामा चाहिँ एक्टिभ लाइफस्टाइल चाहिँ एकदम इम्पोर्टेन्ट हो। अहिले पनि मैले भने थाइरोइड रोगको लागेर मान्छेहरू मोटाउँदै जान्छन्, हाइपोथाइरोइडिजममा मोटाउँछ, तर औषधि खाएर दुब्लाउने भन्ने चाहिँ हुँदैन फेरि। त्यो भएको हुनाले फिजिकल एक्टिभिटी गर्न एकदमै जरुरी छ सबैलाई, थाइरोइड लागे पनि नलागे पनि सबैजनालाई एटलिस्ट यङ एजमा चाहिँ आफूले सक्ने दिनमा 45 मिनट वकमा जाने, जगिङ जाने हामी भनिन्छ। र थाइरोइडकै बिरामीहरूलाई चाहिँ यो नखानु त्यो नखानु भनेर कतै पनि लेखिएको पनि छैन, तर कोही कुराहरू छन् जो चाहिँ किताबमा चाहिँ गोइट्रोजेनिक भन्छ। गोइटर भनेको यो जुन भने अहिले मैले थाइरोइड ग्ल्यान्ड बढेर जुन गलगाड आउँछ भने त्यो हो गोइटर भनेको। र काउली बन्दाको कुरा आउँछ, काउली बन्दा चाहिँ खाँदै नखाने भनेको होइन, तर धेरै चाहिँ नखानु भनेको मात्र हो। थोरै खाएर चाहिँ केही फरक पर्दैन। कसैले भन्नुहुन्छ कि मैले काउली बन्दा खाएँ भने चाहिँ मलाई थाइरोइड चाहिँ एकदम गाह्रो हुन्छ। हो, त्यो चाहिँ कस्तो छ भने तपाईँको साइकोलोजिकल पनि हो। बिरामीलाई काउली बन्दा नखानु भनेर उसले कहीँ न कहीँ थाहा पाइसकेको हुन्छ र आफूले खाएपछि त्यो हुन्छ। तर हामीले काउली बन्दा भनेको त तरकारीमा अलिकति खाने हो नि त, सिङ्गै बन्दा त खाँदैन नि कसैले पनि, त्यो भएर नि हो। र अर्को कुरा तपाईँको समुद्री खानेकुराहरू, आफू नेपालमा त समुद्र छैन, विदेश गएको बेलामा समुद्रमा धेरै नै आयोडिन हुन्छ, आयोडिन तत्त्वहरू त्यहाँ धेरै भएको हुनाले समुद्र मुनि पाउने काउली बन्दाहरू हुन्छ, त्यो तपाईँको सीविडहरू भन्छ होइन, सी क्याबेजहरू भन्छ, र त्यो समुद्री माछाहरू चाहिँ कमै खाइयो, तर खाँदै नखाने भनेको छैन। औषधि जो सेवन गरेर होइन सन्चो भइसक्नु भएको बिरामीहरू हुनुहुन्छ नि, निश्चित समयसम्म खाएर चाहिँ अब यहाँहरूले अब ठिक छ तपाईँहरूलाई सन्चो भयो, अब तपाईँहरूले औषधि सेवन गर्नु पर्दैन भनेर उहाँहरूले छोड्नु भएको छ नि औषधि, उहाँहरूलाई चाहिँ फेरि थाइरोइड हुने सम्भावना चाहिँ हुन्छ कि हुँदैन त? यस्तो छ, त्यसमा मैले अहिले पनि भने एन्टिटिपी एन्टिबडी पोजिटिभ छ भने थाइरोइड फेरि पनि बल्झिन सक्छ, तर जसको चाहिँ नेगेटिभ छ तपाईँको 12.5 अथवा त 12 mcg भनेको थाइरोइडको औषधिको सबभन्दा लोएस्ट डोज हो। त्यो डोजको औषधि खाएर 3-4 महिना नर्मल भएर उहाँले छोड्नु भएको छ भने चाहिँ बल्झिन सक्ने सम्भावना चाहिँ धेरै नै कम हुन्छ, तर डक्टरलाई चाहिँ भेट्नुपर्छ 6 महिनामा वर्षमा एकपटक भेट्ने, तर फ्रिक्वेन्टली हरेक महिना चाहिँ गर्नु पर्दैन। र यसमा चाहिँ हामीले विशेष गरी अलिकति ध्यान दिनुपर्ने भनेको प्रेग्नेन्सी हो। प्रेग्नेन्सी एउटा भयो, र अर्को भनेको तपाईँको मुटुको रोगीहरू जो हुनुहुन्छ उहाँहरूलाई थाइरोइड देखिन्छ। र मैले अघि पनि भने हामी कहाँ प्रायःजसो बिरामीहरू चाहिँ गङ्गालालबाट आउनुहुन्छ, सहिद गङ्गालालबाट। बिरामीको के भएको हुन्छ, मुटुको धड्कन बढिरहेको हुन्छ, आत्तिरहेको हुनाले उहाँहरू चाहिँ हार्ट सेन्टरमा जानुहुन्छ, गङ्गालालै नभनौँ, हार्ट सेन्टरमा पुग्नुहुन्छ। हार्ट सेन्टरमा पुग्दाखेरि थाइरोइडको डिसअर्डर भएर फेरि हामी कहाँ आउनुहुन्छ। हो, त्यस्तै किसिमका बिरामीहरूलाई, ओल्ड एजको बिरामीहरूलाई जसलाई मुटुको रोगहरू छ, त्यो उमेरको बिरामीहरूलाई चाहिँ हामीले सित्तिमिति औषधि चलाउँदा पर्छ, तर एकदमै लो डोजमा। तपाईँको 30-40 वर्षको उमेरमा र 60-70 वर्षको उमेरमा चलाउने औषधिको डोज चाहिँ एकदमै फेरि हाफै हुन्छ, किनभने अघि पनि मैले भने हाइपर चाहिँ हाइपो हुन्छ र हाइपो चाहिँ हाइपर हुन्छ। र हाइपर थाइरोइडिजममा तपाईँको वृद्ध अवस्थामा जसको मुटुको रोग छ उहाँहरूलाई चाहिँ मुटुको धड्कन एकदमै बढ्न सक्छ।
त्यो भएको हुनाले 100 भन्दा माथि 150 200 आएर र मुटुमा फेरि पनि हार्ट एट्याक हुने सम्भावना हुन्छ। त्यो भएको हुनाले यो ग्रुपलाई चाहिँ हामीले एकदमै डराएर एकदमै तपाईँको प्रिकसन लिएर चाहिँ औषध चलाउनुपर्छ। डाक्टर जस्तै अब थाइरोइड भइसकेका बिरामीहरूले हैन एकदमै विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन सक्छन्? एक त थाइरोइडको औषधि डाक्टरले भने बमोजिम खानु पर्यो र अघि हाम्रो अलिकति यसमा छुटेको छ र औषधि चाहिँ कतिखेर खाने भन्ने कुरा आउँछ। यो एकदमै ख्याल गर्नु, बिरामीले हरेक पटक सोध्छन् हामीलाई र हामीले चाहिँ के भनिन्छ भने तपाईँले थाइरोइडको औषधि अरू कुनै औषधिसँग मिक्स गर्न मिल्दैन। यसलाई हामीले प्रायः जसो इन एम्प्टी स्टमक भनेर लेखिन्छ, प्रायः जसोले खाने यही हो। किनभने बिहान उठ्ने बित्तिकै खायो भन्ने बित्तिकै त्यो कस्तो भने सम्झना पनि आउँछ। अथवा यसलाई तपाईँले बिहान उठ्ने बित्तिकै खान सक्नु भएन। फर इक्जाम्पल प्रेग्नेन्सीमा चाहिँ तपाईँको बिहान उठ्ने बित्तिकै नजिया हुन्छ मर्निङ सिकनेस हुन्छ। त्यसले गर्दाखेरि खाएको औषधि तपाईँलाई उल्टी भएर जान सक्छ। यस्ता बिरामीहरूलाई हामीले चाहिँ लेट नाइट खाना खाएको 2 घण्टा 3 घण्टापछि मात्र खानुहोस् है भनेर पनि भन्न सकिन्छ। र अनि एउटा कुरा यो अलिकति ख्याल गर्नु पर्यो। र प्रेग्नेन्सीमा पनि तपाईँको डक्टरले लेखिदिनु भएको फोलिक एसिड लेखिदिनुहुन्छ, आइरन चक्कीहरू लेख्नुहुन्छ अथवा क्याल्सियम चक्की लेख्नुहुन्छ। त्यो चक्की र थाइरोइडको औषधसँगै खान मिल्दैन। एटलिस्ट पनि 45 मिनट आधा घण्टासम्म चाहिँ केही नै खान मिल्दैन। यो एउटा भयो। र अर्को भनेको नर्मल तपाईँको लाइफस्टाइललाई चाहिँ एकदम नर्मलमा राख्नुपर्छ। थाइरोइडलाई भनेर यो नखाने त्यो नखाने भन्ने हुँदैन, कहीँ पनि छैन। र त्यो हामीले अब बिरामीलाई काउलीभन्दा पाकेको छ भने थोरै खानुहोस् है, तर कस्तो भयो भने चाहिँ खाँदै नखाने चाहिँ हुँदैन। र 3 महिनामा 6 महिनामा डक्टरलाई चाहिँ भेट्नै पर्छ। डाक्टर जस्तै अब थाइरोइडको बिरामीहरूले चाहिँ उपचारको लागि हैन नेपालमै सबै कुरा पर्याप्त रूपमा पाउन सक्नुहुन्छ कि यसको लागि उपचार गर्नको लागि विदेश जानुपर्ने अवस्था छ कि छैन त? ओके, धेरै पहिला नेपालमा तपाईँको थाइरोइडको रगत मात्र जाँच गर्नको लागि पनि रगतबाट तानेर प्लेनमा चढाएर दिल्ली पुर्याइन्थ्यो। इन्डियाको कुनै भागमा जान्थ्यो भने यो मेरो विचारमा 15-20 वर्ष अगाडि पनि त्यति साह्रो छ्यापछ्याप्ती थिएन। किनभने रोग त थियो होला तर तपाईँको इन्भेस्टिगेसनै थिएन। तर अहिले आएर थाइरोइड रोगकै लागि भनेर विदेश जानुपर्ने छैन। हाइपोथाइरोइडिजमको ट्रिटमेन्ट एकदम राम्रो हुन्छ। हाइपरथाइरोइडिजमको ट्रिटमेन्ट पनि नेपालमा एकदम सम्भव छ। वीर स्थलमै हामीसँग तपाईँको न्युक्लियर मेडिसिन आइसकेको छ। न्युक्लियर मेडिसिनले के पत्ता लगाउँछ भने तपाईँको गलगाड आएको छ र थाइरोइड हर्मोन ग्ल्यान्डले तपाईँको त्यो न्युक्लियर मेडिसिनको जुन आयोडिन दिन्छ हामीले त्यसको अपटेक हेर्ने हो। त्यसको अपटेक हेरेर त्यसलाई हामीले चट्ट निको पार्न सकिन्छ। र आयोडिनले चाहिँ सुकाउने पनि हुन्छ एउटा तत्त्व जसको गलगाड छ। तर त्यसले चाहिँ आँखा पनि कोही बेला बाहिर आएको हुन्छ। त्यो छैन भने आँखा बाहिर आइसकेको अवस्थामा चाहिँ उपचार राम्रो हुँदैन। तर आँखा बाहिर आएको छैन, भित्रै चाहिँ आँखाहरू पाक्नै सक्ने भएको छैन अथवा कसैको आँखा रातो भएको हुन्छ, आँसु चुहेको गर्ने हुन्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ। तर जसको त्यस्तो छैन, गलगाड मात्र दिएको छ, हाइपरथाइरोइडिजम अथवा यसलाई हामीले चाहिँ ग्रेव्स डिजिज भनिन्छ। ग्रेव्स डिजिज मात्र छ भने यसको ट्रिटमेन्ट एकदमै राम्रो छ। र कोही बेला तपाईँको चाहिँ थाइरोइडको क्यान्सर पनि देखिन्छ। थाइरोइडको क्यान्सर तपाईँको नर्मल अवस्थामा 81 आफ्नो ग्ल्यान्ड चाहिँ अल अफ अ सडन बढेर आयो अनि बढेर आएको छ र एफएनएसी भन्ने एउटा सानो सुईले चाहिँ घोसेर हेर्ने क्रममा थाइरोइडको चाहिँ क्यान्सर देखियो भने पनि त्यो उपचार नेपालमै सम्भव छ। भनेपछि थाइरोइडको क्यान्सर चाहिँ ठीक हुन्छ कि हुँदैन डाक्टर? हुन्छ, चट्टै निको हुन्छ है, चट्टै निको हुन्छ। कति समयसम्म थाहा भयो भने चाहिँ ठिक हुन्छ? त्यो चाहिँ यति नै भनेर भन्नु गरेको छैन। कसरी थाहा पाउने त? मतलब अब थाइरोइडको क्यान्सरै भयो भन्ने कुरा चाहिँ यस्तो छ। मैले अघि पनि भने थाइरोइड हरेक थाइरोइडको बिरामीहरूलाई हामीले रगत जाँच र चाहिँ तपाईँको थाइरोइडको अल्ट्रासाउन्ड गर्नैपर्छ, भिडियो एक्सरे गर्नैपर्छ। भिडियो एक्सरे गर्ने क्रममा थाइरोइड ग्ल्यान्ड चाहिँ बढेको छ र थाइरोइड ग्ल्यान्डभित्र तपाईँको माइक्रो क्याल्सिफिकेसन भन्छ, सानो किसिमको क्याल्सियमहरू देखियो भने त्यस्तो किसिमको थाइरोइडलाई हामीले एफएनएसी गर्नैपर्छ। सुईले चाहिँ घोचेर निकालेर हेर्ने हो। त्यो निकालेर हेर्ने क्रममा तपाईँको कोही बेला चाहिँ थाइरोइडको क्यान्सर भनेर आउँछ र त्यस्तोलाई चाहिँ हामीले थाइरोइड ग्ल्यान्ड निकालेरै फाल्नुपर्छ। थाइरोइड ग्ल्यान्ड निकालेर फालेर र एक किसिमको तपाईँको एब्लेसन पनि गर्नुपर्छ। निकालेर मात्र पुग्दैन, निकाल्ने क्रममा कोही बेला सानो भागहरू चाहिँ रहेको हुन्छ र त्यस्तो बिरामीलाई हामीले फेरि तपाईँको सेकाउने भन्ने हुन्छ। त्यसलाई सेकाएर र अनि 2 वर्षमा 1 वर्षमा रेडिएसन थेरापी पनि दिन मिल्छ र यो चाहिँ राम्रो पनि छ। यो मैले सुनेको सायदै कहीँ पढेको जस्तो लाग्छ मलाई, सबैभन्दा धेरै निको हुने रोग चाहिँ क्यान्सर भनेको चाहिँ थाइरोइड क्यान्सर हो। भेरी गुड हो नि। एक किसिमको छ यसमा पनि। त्यो तपाईँको फास्ट ग्रोइङ र नन फास्ट ग्रोइङ भन्ने हुन्छ, बिनाइन भन्ने हुन्छ। बिनाइन नोडुल त क्यान्सर भएन,
तर मेलिग्नेन्ट के भन्छ क्यान्सर भइसकेपछि पनि कुनै कुनै एक किसिमको छ तपाईँको एनाप्लास्टिक भन्छ एनाप्लास्टिक थाइरोइडको चाहिँ रिकरेन्स के अरे तपाईँको सर्भाइभल रेट एकदम कम छ अरूको भन्दा तर चाँडै नै पत्ता लगायो भने यसको रोग चाहिँ एकदम राम्रो हुन्छ। डाक्टर जस्तै अब धेरै निको हुने धेरै क्यान्सर निको हुने जुन थाइरोइडको क्यान्सर चाहिँ भनेर त भन्यो कति पर्सेन्ट चाहिँ छ त निको हुने रेट? यो हाम्रो नेपालको डाटामा छैन हजुर, नेपालको डाटामा छैन, तर विदेशी डाटाहरूमा चाहिँ तपाईँको सर्भाइभल रेटै एकदमै हाई छ यसको। क्यान्सर भएर क्यान्सरको निको पारेर सर्भाइभल रेटै तपाईँको मेरो विचारमा 80-90% छ यसको, एकदम राम्रो छ। भनेपछि त क्यान्सर भए पनि एकदम ढुक्क हुने अवस्था? ढुक्क हुने, तर अर्ली डिटेक्सन इज अलवेज इम्पोर्टेन्ट। के त्यसको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ त? त्यसको लागि चाहिँ तपाईँले आफ्नो घाँटीमा तपाईँले कुनै पनि किसिमको एबनर्मल फिलिङ गर्नुभयो, गिर्खा यस्तो भयो, ग्ल्यान्ड बडी यस्तो भयो, थुक निल्न गाह्रो भयो, सास फेर्न गाह्रो भयो भने त्यसको लागि चाहिँ डक्टरलाई भेटेर अल्ट्रासाउन्ड गराइहाल्नुपर्छ। अल्ट्रासाउन्डबाट मात्रै थाहा हुन्छ। हजुर, भनेपछि त्यति ठुलो महँगो पनि भएन? महँगो पनि भएन, तपाईँको 300-400 रुपियाँमा अथवा 500 रुपियाँमा तपाईँको अल्ट्रासाउन्ड हुन्छ वीर अस्पतालमै भने त्यहाँ आएर गरिदिनु भयो भने यो त पत्ता लाग्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि, हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकबिन, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरूले सुझाव दिने गरेका छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने त, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म बालरोग तथा रोग प्रतिरक्षा विशेषज्ञ हुँ। अहिले दोस्रो लहरसँगै कोरोना भाइरसले लगाउने रोग कोभिड बच्चामा र किशोरहरूमा पनि बढी मात्रामा देखिएको छ र बच्चाहरूलाई र किशोरहरूलाई पनि सङ्क्रमण दर सँगसँगै जटिलता हुने प्रतिशत बढेको देखिएको छ। यस्तो अवस्थामा बच्चालाई विशेष गरी ज्वरो सँगसँगै श्वास प्रश्वासका समस्याहरू र पाचन प्रणाली सम्बन्धी समस्याहरू बढी देखिएका छन्। त्यसकारण हामीले आफ्ना बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्ता सिम्टम देखिने, खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, श्वासको गति बढ्ने
र कोखा हान्ने जस्ता श्वास प्रश्वासका समस्या र ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्याहरू बच्चामा देखिएमा पनि यो कहीँ कोभिड त होइन भनेर सोच्न जरुरी छ। र यस्ता प्रकारका लक्षणहरू देखियो भने यसलाई हामीले पहिला त्यसमा खतराका सङ्केतहरू देखिएका छन् कि छैनन् भनेर बुझ्नु जरुरी छ। यदि बच्चालाई सामान्य ज्वरो र रुगाखोकीका मात्रै लक्षणहरू छन् र हाम्रो जल विनियोजन नभइसकेको कन्डिसनका पाचन प्रणालीका जस्तो झाडा पखाला जस्ता लक्षणहरू छन् भने घरमै हामीले केयर गर्न सक्छौँ। त्यस्तो अवस्थालाई सामान्य अवस्था भनिन्छ र जस्तो ज्वरोको लागि प्यारासिटामोल र जल विनियोजनको अवस्थामा रोक्नको लागि चाहिँ जीवनजल जस्ता कुराहरू हामीले घरमै दिन सक्छौँ। घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड भनेका घरमा उपलब्ध झोल पदार्थहरू दिन सक्छौँ र बच्चालाई पूर्ण रूपमा मोनिटर गर्न सक्छौँ। त्यसको लागि हामीले उसको तापक्रम नापिरहने र बेला बेलामा उसको अक्सिजनको स्याचुरेसन नापिरहने गर्न सक्छौँ। यदि बच्चाको अक्सिजनको स्याचुरेसन 92 या त्योभन्दा कम अथवा बच्चाको श्वासको गति बढ्नु या बच्चाको कोखा हान्नु या बच्चाको शरीरबाट पानी र लवणहरू सिद्धिनु, जल विनियोजन हुनु, यस्ता प्रकारका लक्षणहरूलाई खतराको सङ्केत भनिन्छ। त्यस्ता खतराका लक्षणहरू देखियो भने हामीले बच्चालाई घर राखिरहनु हुँदैन, त्यसलाई तुरुन्तै अस्पताल लगिनुपर्छ र त्यस्तो अवस्थामा बच्चालाई अक्सिजनको, अरू औषधिहरूको र जल विनियोजनलाई पूर्ति गर्नको लागि नसाबाट दिइने फ्लुइड्सहरूको जरुरत पर्न सक्छ। त्यस्ता जटिल कन्डिसनहरूमा हामीले स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। र बच्चालाई कोभिड भइसकेपछि सामान्य अवस्थामा जब घर राखिएको छ उसलाई केयरटेकरको निगरानीमा आइसोलेट गरेर राख्न जरुरी छ। तर त्यति बेला उसका क्रियाकलापहरू, उसको श्वासको गति, उसको अक्सिजनको स्याचुरेसन, तापक्रम जस्ता कुराहरू हामीले मोनिटर गरिरहन जरुरी छ। बच्चालाई कोभिड भइसकेको अवस्थामा यस्ता सावधानी अपनाउन जरुरी छ भने कोभिड नभइसकेको स्थितिमा उसको शारीरिक, मानसिक र सामाजिक स्थितिको पनि हामीले देखभाल गर्न जरुरी छ। शारीरिक स्थितिलाई चुस्त राख्नको लागि हामीले बच्चाको पोषणमा कुनै पनि प्रकारको कमी ल्याउनु हुँदैन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड भएका कुराहरू, खनिज पदार्थ, भिटामिन, झोल पदार्थहरू र रेसेदार खानेकुराहरूको कुनै कमी ल्याउनु हुँदैन। 6 महिनासम्मको उमेरको बच्चालाई जसले आमाको दुध पिएको छ स्तनपानमा कमी ल्याउनु हुँदैन। स्तनपानलाई निरन्तरता दिइराखौँ र त्यसभन्दा पछिको बच्चालाई सेमिसोलिड डाइट र ठुलो बच्चामा हामीले दिने सन्तुलित भोजनमा कुनै कमी ल्याउनु हुँदैन। यो बाहेक उसलाई शारीरिक अभ्यास, निद्रा र तनावरहित समय दिन जरुरी छ। उसलाई अहिले स्कुल जान नसकेको कन्डिसनमा हुने र आफ्ना साथीहरूसँग घुलमिल हुन नसकेको कन्डिसनमा हुने मानसिक तनावको पनि हामीले त्यत्तिकै देखभाल र स्याहार सुसार गर्न जरुरी छ। उसलाई साथको जरुरी छ। त्यसकारण यस्तो बेलामा अभिभावकले बच्चाको शारीरिक अवस्था, मानसिक अवस्था र सामाजिक अवस्था सम्पूर्ण कुराहरू र तिनमा देखिएका समस्याहरू सबैलाई पूर्ण रूपमा सम्बोधन गर्न जरुरी देखिन्छ। र यस्तो बेलामा हामी वयस्कहरूले पनि कोरोना सङ्क्रमणलाई रोक्नको लागि पर्याप्त रूपमा मास्कको प्रयोग गरिरहने र आफ्नो हातको सफाइको लागि बेला बेलामा हात धोइरहने र सेनिटाइजरको प्रयोग गरिरहने गरौँ। र हामीले सरकारले लगाएका निर्देशनहरू र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरू बमोजिम हामीले अपनाउनु पर्ने कोभिडका यी सम्पूर्ण सावधानीहरू र लकडाउनका नियमहरू सबैलाई पालना गरेर अत्यावश्यकीय काममा मात्रै बाहिर निस्किने र सकेसम्म र कुनै पनि हालतमा सामाजिक दूरी कायम गर्नेलाई नभुल्ने र व्यक्ति बीचको सम्पर्कलाई अत्यन्त कम गर्ने र कुनै पनि प्रकारका लक्षणहरू आयो भने स्वास्थ्य कर्मीको सल्लाह लिने र सामान्य अवस्थामा घरभित्रै आइसोलेट गरेर राख्ने र जटिलता आएको बेलामा स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। यसो गरेमा हामीले बच्चामा हुने सङ्क्रमणलाई पनि रोक्न सक्छौँ र सङ्क्रमण भइसकेका बच्चाहरूमा पनि जटिलता ल्याउनबाट रोक्न सक्छौँ। नमस्कार, मेरो नाम डाक्टर मीना कुँवर। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा विगत 18 वर्षदेखि नेत्ररोग विशेषज्ञको रूपमा कार्यरत छु। अब हामीले स्वस्थ जीवनशैलीको लागि भन्नुपर्दा बिहान उठेदेखि के गर्ने भन्ने कुरा आउँछ। बिहान टाइममै उठ्ने र टाइममै सुत्ने, बेलुका टाइममै सुत्ने गर्नु पर्यो। बिहान उठिसकेपछि चाहिँ युजुअली के गर्ने भन्दाखेरि
अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अनुसार, जस्तो कसैलाई हाफ एन आवर वकमा जानुपर्ने होला, कसैले अलिकति एक्सर्साइज गर्नु होला, आफ्नो नित्यकर्म सकाइसकेपछि अलिकति सानो एक्सर्साइज पछि हेल्दी ब्रेकफास्ट भनेर भन्छौँ, खाजा। अब हेल्दी खानेकुरा भनेर त अब भनिराख्नु पर्दैन, आफ्नो बडीलाई के सुट गर्छ, आफूलाई के सुट गर्छ त्यो खाएर मेन चाहिँ विशेष गरी हाम्रो दिनभरिको दिनचर्यामा एउटा हेल्दी खाना चाहिँ इन्क्लुड गर्नु पर्यो। अर्को अलिकति सकिन्छ कम्तीमा पनि आधा घन्टाको वक र 10 मिनटको मेडिटेसन भन्छु म चाहिँ, किनभने अहिलेको फिजिकल्ली भन्दा पनि अहिलेको जीवनशैलीमा चाहिँ स्ट्रेसको चाहिँ मैले धेरै नै रोल देखेको छु। एभ्री वान इज स्ट्रेस्ड हियर। त्यसैले अलिकति 10 मिनट मात्रै भए पनि योगा मेडिटेसन के गर्नु मिल्छ, विभिन्न चिजहरू छ, युट्युबमा भेटाइन्छ, जताततै भेटाइन्छ र सकेसम्म त्यो तनावरहित हुन्छ नि, त्यसको तनावरहित रहनको लागि चाहिँ हामीले अलिकति 10 मिनट जति मेडिटेसन गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ यो अहिले एकदम स्ट्रेसफुल लाइफ चाहिँ अलिकति लेस स्ट्रेस हुन्छ कि जस्तो लाग्छ मलाई। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। नेपालमा कोभिड-19 को संक्रमण दर यसता घटेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा संक्रमण दर घटेको र प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, कर्णाली र सुदूरपश्चिममा भने बढेको छ। काठमाडौँ उपत्यकामा संक्रमण दर घट्दै र उपत्यका बाहिर बढ्दै गएको छ। गत वर्षभन्दा यस वर्ष 3 गुणाले संक्रमण दर फैलिएको छ। प्रदेशगत रूपमा संक्रमणको अवस्थाबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। आज मे 25 अर्थात् विश्व थाइराइड दिवस। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। पछिल्लो समय नेपालको जनसङ्ख्याको 4.5% मानिसलाई थाइराइड रहेको चिकित्सकहरूले बताएका छन्। थाइराइड तथा हर्मोन रोग र यसको उपचारबारे थाइराइड रोग विशेषज्ञसँगको स्वास्थ्य संवादका साथै
स्वस्थ जीवनशैलीका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै पनि जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।